आइबिसी भन्दैन हेर्छ नि नाम भन्नु हुँदैन हेलो गाइस हामी त अहिले हात्तीवन पुगिसकेका छौँ है यसलाई बाजामा जान मन छैन त्यही भएर यसले धेरै काम गर्यो होइन होइन गाइस जानु मन हेलो गाइस हामी त यहाँ कामको काम जान लागिरहेको छु होइन हामी किरण दाई हेर्नुस्तिर ललित दाई हेर्नुस्तिर काठमाडौँ के अरे त्यो मेरो टुट गर्ने अप्सन छैन नि त फेरि होइन अनि हाम्रो एन्सम भान्जा देखिरहनु भयो होला होइन गर्नु सक्दैन ओ गर्लफ्रेन्ड चाहियो है बोयफ्रेन्ड चाहियो सम्पर्क गर्नु होला यहाँ छ हेभी खाली छ विवेक कोही छ भने कन्ट्याक्ट गर्नु विवेक हेभी खाली छ हाम्रो हिजो सिङ्गल कमेन्ट गरिरहेको थियो तपाईँले क्या नि है चलो साथी यही हो आज छुट्टी लगाएको छौँ हामी यहाँ चन्द्र सूर्य यो सूर्य र यसको लोगो एउटै छ गाइस केटाहरूको क्या बल हेरेको भएपछि यसो हालिदियो एकलाई ढाङ्ने बोला चाहिँ गाउँको खाना तेल 1 लिटर हाल्यो 1 लिटर हालिदिन्छु नि हालेको त भन्नु न सर पछि मान्छेहरू बढीको हाले जय नारायण थान हाम्रो यात्रा शुभ रहोस् अहिले ललित भन्दा किम्ती सामान छ त्यसको साथ चलाउनुपर्छ होइन हेर्नुहोस् विकास अङ्कल कस्ता छन् हाम्रो कामदारहरू एकजना कामको बहाना गरेर भ्लग बनाइरहेको छन् एकजना नानाबाटी कुरा गरिरहेको छन् कता राइटर अब ल किन्नुपर्छ यो सस्तो पनि छ नि त अरूभन्दा सस्तो छ नि त यो होला हो तर हाम्रो पालामा पनि बस पाइँदैन थियो गाई यसरी हिँडेर आउनु परिन्थ्यो है ललित बिताइदियो पछि नै हो नि त यता हो होइन हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ यताउता गरेर यो जवानलाई बाटो थाहा छैन रहेछ यताबाट घुमाएर आइदियो होइन यहाँ त पुरा फर्किङबासी घरहरू छ नि यो फर्किङबासी रे फर्किङबासी रे हामी मात्रै रे गाउँघर हामी मात्र घर छैन हाम्रो त घर फर्किङमा पनि बल्ल घरमा हो है अब सिधै बाथरुम रेडी गर्ने हो चट्ट मारेर होइन अनि भेटौँ त ललितले मिस्त्री साहब हो सिकिरहेको छ काम टुडे इज बुधबार यु क्यान सी ललिता वो क्या सेक्सी देख्दो रहेछ नि यहाँ नि त्यो बत्ती झावा रहेछ गाइस
अर्को मुला अस्तिको धारा त यही खालेमा कत्रो लामो थियो त त्यो छोटोवाला सिधै बाहिर खर्च त्यही युज गर्ने नि बाहिर कुडी छ मकुला नेवारी चाइना बोल्ने खतरा शैली जगायत वे नि पास्की सोइला ए त्यो वे के अरे वे पास्की र वे देखाएको वे कुरा सुने मोटे वे ख हालबटे अझै मलाई माया गर्छ बाथरुममा गएको त क्या दामी हुन्छ बाहिर गएको त क्या आज हाम्रो केटा परिश्रमिक छ क्यामेरा अन गरेर हामी त स्वर्ग नरकमा डाँडा गाह्रो छ नि भाइ मिसिन चलाउने खोला त मभन्दा 4 वर्ष काम गरेँ होइन दाइ भन्दैन तिमी भन्दा लाग्छ भनेर हेलो गाइज हाम्रो भ्लग भलग गर्ने स्टाइल त यस्तै हो होइन आज तिम्रो कान्दा पनि देखाइदियो आज एउटा काम गर्दा यसो सानो मिस्टेक ललितले ठिक छ भनेर भने भाइ बुझेन थियो ठिक छैन भनेर तिमीहरू हेर गाई जात्रा हरि जात्रा भिडियो भएको छ हुनसक्छ ब्रो हामीले ऐना त यसो राख्छ बाहिर ओके गाइज हाम्रो काम त सकिसकेको छ है भुजा लाग्यो भने यस्तो हटिन्छ अनि यस्तो यसो गर्नु देख्छ नि यसो गर्नु पर्ने अनि गर्लफ्रेन्ड फोन पर्दैन अनि आइबिसी भन्दैन हेर्छ अनि नाम भन्नु हुँदैन अफै गरे लली क्या डेन्जर लाग्छ यसै हालेर हेलो गरिन्छ ल डाइरेक्सन लाइटर छ छैन लाइटर माग्छु न लाइटर म लिन जान्छु आन्टी खै त गौरी आन्टी चिने हरायो भने आर सकेट राखेर भेट उबाइदिउँ के क्यामेरा ल जाँदैन उता लगाइदियो अरे उता लगाइदियो ल ए खुट्टा हेर्नु बाँच्नु गाई ढिकार हो
सेक्सी भ्यूमा सेक्सी मान्छे यहाँ छन्। हाम्रो बोनहाट त यहाँ छ, पढ्न आउनु भयो। यहाँ त काम गरेर कता राति भइसक्यो होइन, हामी त कहाँ जानुपर्ने मान्छे थियो अरे होइन। अहिले हात्तीवन पुगिसकेका छौँ है। यसलाई बाजामा जान मन थिएन, त्यही भएर यसले धेरै काम गरे हो। होइन होइन गाइस, जानु मन यसलाई बाजामा जानै मन थिएन, सबैले फोर्स गरेर फेरि बोलाएर जानुपर्छ नि त। ओके गाइस, फाइनली हामी घर पुगेको अवस्था छ। अब ट्रक कुलाएर घर जाने हो। आज मास्टर क्लास पनि गएन, आज जानु पर्थ्यो झन्। ठिकै छ, अब यस्तो हुन्छ कहिलेकाहीँ है। अब यो भ्लग कस्तो हुन्छ थाहा छैन मलाई। ट्रकको एडिट गरेर राखिदिन्छु। च्याट पारेर लाइक गरिदिनु होला। सेन्टर लभ अन्टर लभ। सी यु इन नेक्स्ट भ्लग। बाई। लाइट नि भयो, लाइट।